प्रभु यीशु ख्रीष्टको नाममा सबैजना जय मसीह। अनि धेरै समयपछि तपाईहरुको माझमा यसरी बोल्ने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, आज हामी आजको वचन हेर्नेछौँ र आजको वचन रहेको छ उत्पत्ति 2 अध्यायको 15 देखि 17। उत्पत्ति 2 को 15 देखि 17 लाई हामी हेर्नेछौँ। म पढिदिन्छु। परम प्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैले संकोचनमा नै खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यो पदमा चाहिँ परमेश्वरले भन्नुभयो कि बगैँचाको सबै रुखको फल तैले संकोचनमा नै खाए हुन्छ, तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ तैले नखानु। यहाँ चाहिँ हामीले के देख्छौँ भन्दाखेरि परमेश्वरले मानव इतिहासमा सबैभन्दा पहिलो आज्ञा दिनुभयो। मानव इतिहासकै पहिलो आज्ञा। त्यसपछि हामी हेर्नेछौँ आजको वचनमा चाहिँ आजको वचनको विषय चाहिँ के रहेको छ भन्दाखेरि स्वतन्त्र इच्छामा नियन्त्रण। स्वतन्त्र इच्छामा नियन्त्रण। अब यो स्वतन्त्र इच्छा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बिना दबाव आफ्नो इच्छामा निर्णय गर्ने अधिकार। कसैको दबाव बिना आफ्नै इच्छामा निर्णय गर्न पाउने अधिकार चाहिँ स्वतन्त्र इच्छा हो। त्योभन्दा पहिला चाहिँ एउटा कुरा भन्न चाहन्छु। यो राज्यको कुरा गर्दाखेरि चाहिँ संसारमा 2 खालको राज्य, एउटा चाहिँ अन्धकारको राज्य, अर्को चाहिँ ज्योतिको राज्य। अनि अन्धकारमा बस्न रुचाउने मानिसहरू, अन्धकारमा फँसेकाहरूलाई चाहिँ अन्धकारमै स्वतन्त्र महसुस भइरहेको हुन्छ। अन्धकारलाई नै उनीहरूले स्वतन्त्र ठान्छ भने ज्योतिमा डोराएका, ज्योतिमा आएको मानिसहरू चाहिँ उनीहरूको स्वतन्त्रता चाहिँ ज्योतिमा नै उनीहरूले अनुभव गर्दछन्। जस्तै अन्धकारलाई चाहिँ हामीले दुष्टताको संकेत गर्छौँ भने उज्यालो भनेको चाहिँ धार्मिकताको संकेत गर्दछौँ। यो यसबाट अनि हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ अन्धकार चाहिँ छुट्टै पाट अनि उज्यालो छुट्टै, अथवा दुष्टता र धार्मिकता दुईटा भाग छन् भने अहिले यति बुझौँ। अनि त्यसपछि हामी याकुब 4 को 17 हेरौँ त। याकुब 4 को 17 मा के भनेको छ भन्दाखेरि यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। हेर्नुहोस् है, जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ भनेको छ। पापको व्याख्या हेर्ने हो भने हामी एउटा चाहिँ के भन्दाखेरि पाप चाहिँ परमेश्वरको विरुद्धमा, परमेश्वरको आज्ञा विपरीत गर्ने कार्य एउटा भयो, पाप भयो। र अर्को चाहिँ असल काम जानेर पनि नगर्नु चाहिँ पाप भयो। हेर्नुहोस् है, एउटा चाहिँ एक्टिभ भएर, सक्रिय भएर गर्ने पाप भयो, अनि अर्को चाहिँ सक्रिय नभई गरी पठाउने पाप भयो। अब पहिलो बुदामा जाउँ हामी। पहिलो बुदा चाहिँ स्वतन्त्र इच्छा परमेश्वरबाट दिएको वरदान हो। स्वतन्त्र इच्छा परमेश्वरबाट दिएको वरदान हो। यो स्वतन्त्र इच्छा चाहिँ मानिसबाट जन्म भएको होइन, न त मानिसबाट उत्पन्न नै भएको हो, तर परमेश्वरबाट नै मानिसलाई दिएको हो। अब हामी हेर्छौँ भने यो पदमा चाहिँ पदको दृश्यहरू हामी हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ एउटा बगैँचा छ। हेर्नुहोस् है, यहाँ एउटा बगैँचा छ। अनि बगैँचामा बिचमा रुखहरू छन्। अनि बगैँचाको बिचको रुखहरू चाहिँ के छ भन्दाखेरि 2टा, असल र खराबको ज्ञान दिने एउटा भयो, र अर्को चाहिँ जीवनको रुख। 2 को
9 मा हामी पाउँदछौँ। त्यहाँ चाहिँ परमेश्वरले जीवनको रुख र असल र खराब ज्ञानको दिने रुख पनि लगाउनु भयो भनेर भन्नुभएको छ। यो चाहिँ बगैँचाको बिचमा हेर्नुहोस् है। असल र खराब ज्ञान दिने रुखले चाहिँ के अनुभव गराउँछ र के थाहा गराउँछ भन्दाखेरि चाहिँ असल चाहिँ पहिल्यैदेखि परमेश्वरले असल कुरा बनाउनु भयो र त्यो असल चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ खराब कुराको ज्ञान थाहा पाएपछि असल कुरा चाहिँ यस्तो रहेछ है भन्ने कुरा चाहिँ त्यो तुलनात्मक रूपमा हेरेर थाहा पाउने कुरा भएको कारणले गर्दाखेरि असल र खराबको ज्ञानको रुख खाएको कारणले चाहिँ त्यो पनि एउटा थाहा हुन्छ भने अर्को चाहिँ जीवनको रुख चाहिँ खानाले चाहिँ त्यहाँबाट चाहिँ शारीरिक मृत्यु पनि नहुने कुरा त्यो शक्ति चाहिँ प्राप्त गर्दछ। अनि एउटा प्रश्न चाहिँ के भन्दाखेरि जब मानिसले आज्ञा उल्लङ्घन गरे, उनीहरू पाप गरे, तब चाहिँ परमेश्वरले चाहिँ त्यति नै बेला जीवनको रुखबाट चाहिँ मानिसलाई त्यहाँबाट खानालाई चाहिँ प्रतिबन्ध लगाउनु भयो, उहाँले रोक्नु भयो। अनि यो चाहिँ एउटा गम्भीर प्रश्न रहेको छ। स्वतन्त्र इच्छा चाहिँ मानिसले चाहिँ किन दिइयो त्यतिखेर हैन? स्वतन्त्र इच्छाबाट चाहिँ मानिसले चाहिँ के गर्यो? उसले चाहिँ खराब कुरा जान्न चाहे। उनीहरूले चाहिँ असल र खराबको ज्ञानको रुखबाट खानलाई उनीहरू इच्छा गरे र स्वतन्त्र इच्छा पाएपछि त्यही गरे। अनि परमेश्वरले चाहिँ त्यो असल र खराबको रुखको फल खाइसकेपछि जीवनको रुखलाई चाहिँ प्रतिबन्ध गर्नुभयो र त्यहाँ चाहिँ के छैन, देखाएको छैन, बाइबलले लेखेको छैन भन्दाखेरि चाहिँ मानिसले चाहिँ अब जीवनको रुखको फलबाट पनि खान पाऊँ भन्ने उनीहरूले इच्छा गरेको र त्यो परमेश्वरलाई आग्रह गरेको कुराहरू हामी त्यहाँ पाउँदैनौँ। दोस्रो बुदामा जाउँ। स्वतन्त्र इच्छाको गलत परिणाम संसारिक दुष्टता। जब मानिसले आफ्नै इच्छामा परमेश्वरले दिनुभएको आज्ञा उल्लङ्घन गरे तब दुष्टता चाहिँ वास्तविक भइदियो। हेर्नुहोस् है, परमेश्वरले दुष्टता बनाउनु भएन, तर दुष्टता चाहिँ मानिसले वास्तविक बनाइदियो। जस्तै अँध्यारो भनेको चाहिँ उज्यालो नहुनु हो भने चाहिँ दुष्टता भनेको चाहिँ धार्मिकता नभएको खण्डमा दुष्टता हुन्छ। पहिलो आज्ञा नै मानिसको निम्ति स्वतन्त्र इच्छा भयो। परमेश्वरले मानिसलाई पहिलो आज्ञा दिनुभयो, जुन पहिलो आज्ञा नै मानिसको निम्ति स्वतन्त्र इच्छा भइदियो। एउटा कम्पनीले गाडी बनायो। हेर्नुहोस् है, जब एउटा कम्पनीले गाडी बनाउँछ अनि त्यो गाडी बनाउनको उद्देश्य चाहिँ दुर्घटना होस् भनेर होइन, तर उसले गाडी चाहिँ दुर्घटनाको निम्ति बनाएको होइन, तर सुलभताको निम्ति र मानिसहरूको निम्ति बनाएको हुन्छ। र जब उसले गाडी बनाउँछ अनि दुर्घटना चाहिँ सम्भाव्य मात्र भएर बसिरहेको हुन्छ, तर दुर्घटना वास्तविक हुनुको लागि चाहिँ कि त गाडी बिग्रिनु पर्यो, कि चालकले को लापरवाही हुनु पर्यो, या कि त बाटो खराब हुनु पर्यो, त्यस्तै परिस्थिति हुनु पर्यो। नत्र चाहिँ दुर्घटना चाहिँ गाडी बनाउने कम्पनीले चाहिँ दुर्घटना बनाएको हुँदैन, तर सम्भाव्यता मात्रै हुन्छ। त्यसलाई वास्तविक बनाउने काम चाहिँ अरूले नै गर्दछ। त्यस्तै परमेश्वरले असल बनाउनु भयो। जे कुरा पनि बनाउनु भयो त्यो परमेश्वरले असल देख्नुभयो। त्यहाँ कुनै खराब थिएन, तर खराब त्यतिखेर भयो, दुष्टता त्यतिखेर आयो जतिखेर चाहिँ मानिसले चाहिँ स्वतन्त्र इच्छालाई गलत ढङ्गमा उनीहरूले गलत रूपमा चाहिँ उनीहरूले निर्णय गरे। जसरी चाहिँ परमेश्वरले नगर्नु भन्ने कुरा उनीहरूले गरे, त्यहाँबाट चाहिँ दुष्टता चाहिँ वास्तविक बन्यो।
जुन चाहिँ वास्तविक थिएन, सम्भाव्य मात्र थियो। मानिसकै कारण चाहिँ दुष्टता त्यसरी सम्भाव्य भयो, सम्भाव्य चाहिँ वास्तविकतामा परिणत भयो। त्यसैले ज्योतिमा भएको मानिसको लागि चाहिँ स्वतन्त्रता चाहिँ एउटा घातक बन्यो। त्यहाँबाट चाहिँ हेर्नुहोस् है, असल जुन मानिस चाहिँ असल थियो, तर त्यही मानिसले चाहिँ के गर्यो, स्वतन्त्र इच्छाको मा चाहिँ खराब कुरालाई रोजेर उनीहरूले स्वतन्त्र इच्छालाई घातक बनाइदियो। हामी कैनको उदाहरण हेर्छौँ भने कैनले चाहिँ आफ्नो स्वतन्त्र इच्छालाई चाहिँ प्रयोग गरेको त्यहाँ पाउँदछौँ। जब परमेश्वरले चाहिँ कैनलाई भन्नुहुन्छ तैँले पापलाई अधीन गर्नै पर्छ। हेर्नुहोस् है, परमेश्वरले चाहिँ कैनलाई के भन्नुहुन्छ भन्दाखेरि उत्पत्ति 4को 7को अन्त्यतिर के भन्नुहुन्छ भन्दाखेरि, तर यदि तैँले ठिक काम गर्नस् भने त पापतिर ढोकामै ढुकिबस्छ, त्यसको इच्छा त प्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। अब अधीन गर्ने या नगर्ने त्यो इच्छा चाहिँ कैनको हो, तर कैनले चाहिँ पापलाई अधीन गरेन र आफ्नो भाइलाई मार्यो। हेर्नुहोस्, र आफ्नो स्वतन्त्र इच्छालाई जब हामीले अधीनमा राख्दैनौँ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि घातक बनिदिन्छ। बुधा 3मा हेर्छौँ भने बुधा नम्बर 3, स्वतन्त्र इच्छा चाहिँ परमेश्वरमा समर्पित हुनुपर्दछ। स्वतन्त्र इच्छा परमेश्वरमा समर्पित हुनुपर्दछ। यदि मानिसले पापमा पतन भएपछि जीवनको रुखको फल खान पाएको भए के हुन्थ्यो? मानिस अमर त हुने थियो, तर शैतानको कारण मानिसको हृदयमा जन्म भएको पाप पनि अमर रहन्थ्यो। पापको जयलाई मृत्यु हो, तर जब मानिसले जीवनको रुखबाट फल खान्थ्यो तब मृत्यु असम्भव हुने थियो। र मृत्यु असम्भव हुनु भनेको मानिसको निम्ति खतरा हो। किन भन्दाखेरि पाप बढ्दै जान्थ्यो, अनि पाप बढ्दै गएपछि खराबी पनि बढ्दै जान्थ्यो, तर त्यसको न्याय थिएन, न्याय हुन्थेन। र यीशु ख्रीष्टको क्रुसीकरणपछि यीशु ख्रीष्टको मृत्यु पनि असम्भव हुने थियो। तर परमेश्वरले त्यसो हुन दिनु भएन र मानिस परमेश्वरबाट पराई हुँदै परमेश्वरबाट टाढिँदै कुराहरू पनि परमेश्वरले त्यो गर्न दिनु भएन। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि येशूको उदाहरण हेर्ने हो भने येशूले परीक्षामा पर्नु हुँदाखेरि उहाँको प्रतिक्रिया कस्तो थियो त भन्दाखेरि जब उहाँलाई ढुङ्गालाई रोटी बनाऊ भन्ने आज्ञा दिइयो उहाँले सरासर त्यसलाई इन्कार गर्नुभयो र आदम र हव्वाले जुन आफ्नो स्वतन्त्र इच्छाको दुरुपयोग गरे परमेश्वरको आज्ञा उल्लङ्घन गरेर ती स्वतन्त्र इच्छामा चाहिँ परमेश्वर को स्वतन्त्र इच्छामा येशू ख्रीष्टले चाहिँ आज्ञा पालन गरेर शैतानको आज्ञालाई नमानेर शैतानले भनेको कुरालाई चाहिँ नमानेर येशू ख्रीष्टले चाहिँ त्यसरी विजयी हुनुभयो। अनि अर्को हामी उदाहरण हेर्छौँ भन्दाखेरि जाऊ र फेरि पाप नगर भनेर येशूले बेतसेदा पुलमा त्यो बिरामीलाई निको पारेर भन्नुभयो र अनि अर्को चाहिँ ढुङ्गाले हानेर मारिन लागेको स्त्रीलाई पनि येशूले भन्नुभयो गएर फेरि पाप नगर। र यो जाऊ र गएर पाप नगर भन्ने शब्द यो वाक्य चाहिँ स्वतन्त्र इच्छा दिनुभएको हो। गएर फेरि पाप नगर भनेको अर्थ चाहिँ मानिसमा पाप नगरिरहन सक्ने क्षमता नभएको कारण एउटा छँदैछ, तर त्योभन्दा पनि परमेश्वरले चाहिँ के गर्नु भन्दाखेरि स्वतन्त्र इच्छा मानिसमा दिनु।
र त्यो स्वतन्त्र मानिसले गुमाएको स्वतन्त्र इच्छा चाहिँ फेरि जागरुक परमेश्वरले गराउनु भयो, यीशु ख्रीष्टले गराउनु भयो। र किन भन्दाखेरि चाहिँ यो स्वतन्त्र इच्छा दिनुको कारण चाहिँ परमेश्वरले मानिसलाई मेसिन जस्तो बनाउनु भएन, उहाँको अगापे प्रेमको उदाहरण हो। र परमेश्वरको अनुग्रह र मुक्तिको अनुभव गर्नेले चाहिँ पाप नगरिरहने स्वभावलाई चाहिँ एउटा आकर्षण ठान्दछ। हेर्नुहोस् है, परमेश्वरले जाऊ र फेरि पाप नगर भनेको व्यक्तिहरूले चाहिँ पछि गएर फेरि फर्केर यसोलाई प्रभु मैले त फेरि पाप गरेँ, मलाई फेरि क्षमा गरिदिनुहोस् भनेर भनेको कतै पाइएन। तर उनीहरूले चाहिँ आफ्नो स्वतन्त्र इच्छा चाहिँ परमेश्वरले यीशु ख्रीष्टले जे भन्नुभयो त्यही उनीहरूले पालन गरे। र यही कुरा चाहिँ हामी मुक्तिको अनुभव गर्ने र अनुग्रहको अनुभव गर्नेहरूको निम्ति चाहिँ पाप नगरिरहन सक्ने स्वभाव चाहिँ हाम्रो निम्ति आकर्षण बन्दछ, आकर्षण हुनुपर्दछ है। विश्वास सुनुवाईबाट आउँछ र विश्वास पाएपछि स्वतन्त्र इच्छा चाहिँ जाग्दछ। हेर्नुहोस् है, र निर्णय लिनु पर्छ ज्योतिमा हिँड्ने कि अन्धकारमा फर्किने भन्ने कुरा चाहिँ स्वतन्त्र इच्छा पाएपछि निर्णय लिने कुरा हो। प्रश्न छ, किन दुःख कष्ट र दुष्टता चाहिँ परमेश्वरले हटाउनु भएन? मानिसले सोध्दछौ किन परमेश्वरले चाहिँ दुष्टता अनि कष्टहरू चाहिँ हटाउनु भएन? एउटा एकजना मानिसले चाहिँ दिनमा कतिचोटि पाप गर्छ, उसले गरेको निर्णयमा कतिचोटि हस्तक्षेप गर्दा सम्म गर्ने। हेर्नुहोस् है, तपाईँले गरेको छानेको कुरामा कसैले हस्तक्षेप गरिरहँदा तपाईँलाई कस्तो लाग्छ? बारम्बार गरेको गल्ती अथवा व्यवहारलाई रोकिरहनु चाहिँ जबरजस्तीकरण हो। बारम्बार कसैले गरेको व्यवहार अथवा निर्णयलाई रोकिरहनु चाहिँ जबरजस्तीकरण हो। र स्वतन्त्र इच्छा चाहिँ जबरजस्तीकरण गर्नु होइन। स्वतन्त्र इच्छा भनेको चाहिँ मानिसलाई उसको निर्णयमा स्वतन्त्र भएर उसको निर्णयलाई स्वतन्त्र गरेर छोडिदिनु नै स्वतन्त्र इच्छा हो। र परमेश्वरले यो प्रेमको खातिर गर्नुभयो। तर यो दुःख अनि कष्ट चाहिँ मानिसले नै छनौट गरेको परिणाम हो। मानिसले आफ्नो इच्छामा छनौट गरेको परिणाम हो। जसरी कैन र हाबिलको सन्दर्भमा हाबिलले पाप गरेन, तर कैनले गरेको पापको कारणले मृत्यु चाहिँ हाबिलले भोग्नु पर्यो। हेर्नुहोस्, कसैले गरेको दुःख र कष्टको छनौटमा चाहिँ कोही चाहिँ परिणाम भोग्नु पर्यो। यहाँ मानिसले रोजेको खराबी कुरामा परमेश्वर स्वयं दुःख र कष्ट भोग्नु भयो। परमेश्वर स्वयं दुःख भोग्नु भएको कुरा हामी पाउँदछौँ। अनि यसो भन्दैमा तपाईँ हामीले परमेश्वरले नसुन्ने होइन, तर परमेश्वरले सुन्नुहुन्छ। कतिपय रोगहरू निको भइरहेको कुरा हामी सुन्दछौँ, आश्चर्य कर्महरू हामीले थाहा पाउँदछौँ, अनि निको भएका रोगीहरू चङ्गाइ भएको कुराहरू हामीले पाउँदछौँ, देख्दछौँ। अनि परमेश्वरलाई ग्रहण गर्ने क्रमहरू रोकिएको छैन। अझैसम्म मानिसहरूले परमेश्वरलाई अझै ग्रहण गरिरहेका छन्, विश्वास गरिरहेका छन्। परमेश्वरको कामहरू यहाँ देखिरहेको छ। हामी प्रकाश 2:7 हेर्नेछौँ। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। जीवनको रुखबाट खान दिनेछु। जुन जीवनको रुख चाहिँ मानिसले पहिला अदनको बगैँचामा प्रतिबन्ध भएको थियो, मानिसले गुमाएको थियो, त्यो जीवनको रुख चाहिँ परमेश्वरले के भन्नुभएको छ? यीशु ख्रीष्टले के भन्नुभयो यहाँ चाहिँ? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकबाट भएको जीवनको रुखबाट खान दिनेछु। एफिससको मण्डलीलाई यसरी परमेश्वरले भन्नुभएको छ। हेर्नुहोस् है, मानिसलाई आशा छ, परमेश्वरलाई विश्वास गर्नेलाई आशा छ कि जुन जीवनको रुखबाट मानिसले पहिले खान पाएका थिएनन्, तर पछि गएर फेरि परमेश्वरले त्यो दिनेछु भन्नुभएको छ।
र यो जीवनको रुखबाट खान दिनेछु भन्नुको अर्थ नै मानिस अनन्त जीवन दिइनेछ र उसको मृत्यु हुने छैन भन्नु खोजेको हो। अनि प्रकाश 21 को 4 मा हेरौं। प्रकाश 21 को 4 मा चाहिँ के लेखेको छ भन्दाखेरि उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन किनकि पहिलाको कुराहरू बितिसकेका छन्। हेर्नुस्, पहिलाको कुराहरू जुन मृत्यु अनि दुःख कष्टहरू मानिसले स्वतन्त्र इच्छामा जुन वास्तविक बनाइदिएको थियो र ती कुराहरू पछि गएर परमेश्वरले रोकिदिनु हुनेछ, हटाइदिनु हुनेछ भनेर यहाँ परमेश्वरले आशा दिनुभएको छ हामीलाई। अब हामीले परमेश्वरमा कसरी समर्पित हुने भन्दाखेरि चाहिँ हाम्रो स्वतन्त्र इच्छाले कसरी समर्पित गर्ने भन्दाखेरि परमेश्वरको हृदयमा चाहिँ हामीलाई बाँध्नुहोस् भनेर हामीले भन्नुपर्दछ र त्यहाँबाट परमेश्वरको हृदयबाट हामीले स्वतन्त्र नगराउनुहोस्। परमेश्वरको राज्यबाट हामीले स्वतन्त्र हुनु छैन। पापमा नफर्कने स्वभाव परमेश्वरले हामीलाई दिनुहुन्छ र जब हामी पापमा नफर्किने स्वभाव हामीले पाउँदछौँ त्यो भनेको चाहिँ परमेश्वरको अगापे प्रेम हामीले महसुस गर्दछौँ। जसले परमेश्वरको प्रेम अनि परमेश्वरको अनुग्रह महसुस गर्दछ उनीहरू चाहिँ पापमा फर्किँदैन। यदि कुनै पनि कुराले हामीलाई परमेश्वरबाट अलग गराउन खोज्छ भने हामीले त्यो कुरालाई चाहिँ त्याग्नुपर्छ र त्यसको विरोध गर्नुपर्दछ। र सो परमेश्वरले हामीलाई दिनुभएको स्वतन्त्र इच्छा चाहिँ परमेश्वरले हामीलाई अगापे प्रेम गर्नुभएको कारणले हो र यो चाहिँ हामीलाई मेसिन जस्तो बनाउनको लागि होइन, तर परमेश्वरले हामीलाई स्वतन्त्र रूपमा हामीलाई परमेश्वरको प्रेम बुझाउनको निम्ति उहाँले यो दिनुभयो र परमेश्वरले दिनुभएको यो कुरालाई नै हामीले परमेश्वरलाई समर्पित गर्नुपर्दछ। परमेश्वरले तपाईँ हामीलाई आशीष दिनुभएको होस्। जय मसीह। सबैजनालाई जय मसीह। म आशा गर्छु सबैजना मण्डली परिवार सन्चै कुशलै हुनुहुन्छ होला भनिकन परमेश्वरको अनुग्रह तपाईलाई हामीमा साँच्चै नै प्रशस्तै छ। तपाईहरुलाई धेरै धन्यवाद। 3 महिना लगभग हुन आट्यो हामीहरु संयुक्त आराधना नगरेको। हामी प्रार्थना गरौँ छिटै भेट गरेर संयुक्त आराधना परमेश्वरलाई हामी दिन सकौं। तपाईलाई धन्यवाद। गत हप्ता दिएको सूचना अनुसार तपाईले प्रार्थनामा सहभागी हुनुभयो 42 घण्टे र 42 घण्टासम्म 42 जना व्यक्ति तो आएर चर्चमा जसरी पालो पिलो प्रार्थना गर्नुभयो। तपाईहरुलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस् र तपाई हाम्रो प्रार्थना खेर जाँदैन र सुनवाई भएको छ र हामी आशा गरौँ प्रभुले सुन्नुहुनेछ। आजको वचन बोल्नुहुने राजु जवान समितिको संयोजक लाई धेरै धन्यवाद छ। प्रभुले यहाँलाई आशीष दिनुभएको होस्। अब हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना आँखा बन्द गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईलाई विशेष गरिकन यो समयमा धन्यवाद दिन्छौँ। आज तपाईको बालक राजुको जीवनद्वारा बोल्नु भएको वचनको लागि हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। जसरी आजको वचनको शीर्षक थियो स्वतन्त्रतामा नियन्त्रण भनिकन, अनि यो स्वतन्त्रता संसारमा दुईवटा कुराहरूलाई हामी देख्न सक्छौँ, एउटा अन्धकार र अर्को ज्योति। अनि प्रभु हामी प्रार्थना गर्दछौँ यो अन्धकारमा बसेको मानिसहरू अन्धकारै रुचाउँछन् र त्यसमै रमाउँदछन्, तर ज्योतिमा हिँडुल गर्ने मानिसहरू ज्योतिमै रमाउँछन् र ज्योति नै इच्छा गर्दछन्। हामी प्रार्थना गर्दछौँ प्रभु, अनि यो ज्योति चाहिँ धार्मिकता हो अनि अन्धकार चाहिँ दुष्टता हो। अनि तपाईले हामीलाई ज्योतिमा डोराउनु भएको छ, उद्योगको ज्योतिमा तपाईले हामीलाई ल्याउनु भएको छ, बदलावको जीवन दिनुभयो, हामीलाई अन्धकारबाट ज्योतिमा ल्याउनु हो। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ र तपाईँ परमेश्वरको भएर डरमा जिउने मानिसहरू, तपाईको आज्ञाकारी जिउने व्यक्तिहरू, धार्मिकतामा हिँड्ने मानिसहरू तपाईँ परमेश्वरले हामीलाई बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। र स्वतन्त्रता चाहिँ तपाईँ परमेश्वरले दिनुभएको वरदान हो भनिकन जानेर हामीले स्वतन्त्रताको सही
योग गर्नको निम्ति उपभोग गर्नलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। त्यसलाई दुरुपयोग गर्ने होइन तर सही प्रकारले प्रयोग गर्नको निम्ति तपाईँले सहायता गर्नुहोस्। हाम्रो आफ्नो स्वेच्छामा हामी परिचालित होइन तर तपाईँ परमेश्वरको नियन्त्रणमा परिचालन हुनलाई, तपाईँको नियन्त्रणमा रहनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। जसरी मानव इतिहासमा पहिलोचोटि मानिसले गल्ती गरेको कारणले गर्दा पाप उत्पन्न भएको र अन्धकारले ढाकेको हामी देख्दछौँ, तर तपाईँ ज्योतिको परमेश्वरलाई विश्वास गरेर तपाईँ सँगै हिँड्नलाई त्यो प्रकारको सामर्थ्य र शक्ति तपाईँ प्रभुले हाम्रो मण्डली परिवारलाई दिनुहोस्। धन्यवाद पिता परमेश्वर, सबै कुराको लागि वचन दिनुहुने तपाईँको दासलाई आशीर्वाद दिनुहोस् र अनुग्रह गर्नुहोस्। आजको दिन यो समयको लागि तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। हाम्रो सेवा सङ्गतिमा तपाईँ परमेश्वरले घर परिवारमा दिनुभएको आशिषको लागि धन्यवाद। सबै कुराको लागि र सबै प्रार्थना बिन्ती हामी चढाउँदछौँ। विशेष अन्तमा परमप्रभुले तपाईँलाई आशिष दिउन् र तपाईँलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँलाई शान्ति दिउन्। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता उहाँ नहुन्जेल सबैजनासँग एकै नासको भइरहन्। जय मसीह सबैजनालाई।